पाल्पाको एउटा सानो गाउँमा बिहानको सुरुवात घण्टी बज्ने घडीले होइन, चौतारोमा बसेको बुढी आमाको कान्तिपुर एफएम सुनेर सुरु हुन्छ। सरस्वती आमा 78 वर्ष पुग्न लागेकी बिहानको घाम आउँदै गर्दा माटोले रङ्गिएको आँगनमा गाईलाई घाँस हाल्दै हुनुहुन्छ। आँगनको एउटा कुनामा ठूलो ढुङ्गा छ, जहाँ उहाँ सधैँ बसेर ओम मणि पद्मे होम जप गर्नुहुन्छ। छोरी कविता 5 बजे नै उठेर दाउरा टिप्न गएकी। नानीहरू अझै ओछ्यानमा लत्रिएका छन्। आमाको करले बिउजिने बेलामा पानीको घैला बोक्दै परको खोलातिर जाने बाटोमा लछेटी लाउने केटीहरूको हाँसो गाउँभर गुन्जिन्छ। खेतमा पानी लगाउने बेला सुरु भइसकेको छ। गाउँका सबैजना उही बाँसको पखालो लिएर टाउकोमा गम्छा बेरेर खेतमा झर्छन्। कोही गीत गाउँछन्, सिँचाइ गरियो खेत राम्रो फलाउँछ अन्न अमूल्य। माटोको बासना, हलो तान्दै गरेको गोरुको थकाई र मान्छेहरूको पसिनाले बनाएको त्यो घाम र हावा मिश्रित सुगन्ध, त्यो हो गाउँको जीवन। बेलुका हुँदा तारा टल्किन थाल्छन्। छतमा बसेर आमा कविता र छिमेकीहरू सँगै ढिँडो र गुन्द्रुकको अचार खान्छन्। बालकहरू झुल्कदै गरेको टुकीको उज्यालोमा होमवर्क गर्दछन्। त्यो जीवन सानो हो, तर त्यो शान्त छ, साँचो छ र आत्मामा गाँसिएको छ।